सरकारले गैर संवैधानिक रूपमा संसद विघटन गरेको भन्दै विरोधका कार्यक्रम घोषणा गरेको नेकपाको दाहाल नेपाल समूहले भोलि गर्ने विरोधको सबै तयारी पूरा भएको जनाएको छ। नेकपाको दाहाल नेपाल समूहले भोलि काठमाडौँमा ठूलो स्तरको विरोध प्रदर्शन गर्दैछ। त्यसका लागि काठमाडौँको विभिन्न 9 वटा स्थानबाट र्याली निकाल्ने तयारी दाहाल नेपाल समूहले गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले गैर संवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूहले विरोधका कार्यक्रमहरू गर्दै आएको छ। नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबार काठमाडौँमा ठूलो स्तरको विरोध कार्यक्रम गर्दैछ। जुन विरोध सभाको सबै तयारी पूरा भएको प्रचण्ड नेपाल समूहको आन्दोलन परिचालन कमिटीले जानकारी दिएको छ। शुक्रबारको आन्दोलनका लागि पार्टीको स्थायी कमिटी सदस्य सहितका नेताहरूको नेतृत्वमा काठमाडौँको माइतीघर, दिल्ली बजार, लैनचौर, त्रिपुरेश्वरको पण्डोल, प्रदर्शनी मार्ग, त्रिचन्द्र कलेज, शान्ति वाटिका र वाल्मीकि क्याम्पस लगायतका 9 स्थानबाट जुलुस निस्कनेछ। हाम्रो संविधानले निर्दिष्ट गरेको सीमाभित्र नै यो प्रदर्शन पूर्णतया शान्तिपूर्ण हुनेछ। आन्दोलनको विषयमा फैलाइएका कुनै पनि भ्रममा नपर्न हामी अपिल समेत गर्दछौँ। तर प्रदर्शनमा घुसपेट गरी शान्तिपूर्ण आन्दोलनलाई बिथोलेर अराजकता र द्वन्द्वतिर लैजाने सरकारी तथा प्रतिगामी समूहको प्रयासप्रति भने हामी सचेत छौँ। सबै जनसमुदायलाई शान्तिपूर्ण, मर्यादित तथा जुझारू रूपमा प्रदर्शनमा सहभागी भइदिनु हुन हामी पुनः हार्दिक आह्वान गर्दछौँ। नेकपाको प्रचण्ड नेपाल समूहले शुक्रबार गर्ने विरोध प्रदर्शन तथा सभा शान्तिपूर्ण हुने बताएको छ। यसअघि नेकपा अध्यक्ष प्रचण्डले आक्रामक आन्दोलन गर्न निर्देशन दिएका कारण आन्दोलन हिंसात्मक हुने आशंकाका बीचमा शान्तिपूर्ण आन्दोलन गर्ने त्यो समूहले दावी गरेको छ। यो समूहले प्रतिनिधि सभा पुनस्थापना नहुँदासम्म निरन्तर आन्दोलन गरिरहने समेत बताएको छ। यो असंवैधानिक कदमलाई, यो अलोकतान्त्रिक कदमलाई, यो प्रतिगामी कदमलाई खारेज गराउन र प्रतिनिधि सभालाई सुचारू गराउन, संविधान र लोकतन्त्रलाई सही दिशातिर अगाडि बढाउन सङ्घर्ष गरिराखेका छौँ र हामीले त्यो सङ्घर्षको अहिलेको चरणको कार्यक्रमको पछिल्लो कार्यक्रमको रूपमा भोलि 9 गतेको विरोध प्रदर्शन र सभाको कार्यक्रम आयोजना गरेको कुरा हामीले प्रष्ट पारि नै सकेका छौँ। हामी यो सङ्घर्षको कार्यक्रमलाई प्रतिनिधि सभा सुचारू नहुँदासम्म र यो घटनाको सेरोफेरोमा जो प्रतिगामी षड्यन्त्रलाई अगाडि बढाइएको छ, प्रतिगामी षड्यन्त्रलाई निस्तेज नपार्दासम्म हामी यो सङ्घर्ष अगाडि बढाउनेछौँ। नेकपाको प्रचण्ड नेपाल समूहले सरकार विरुद्ध आन्दोलनको घोषणा गरिसकेका बेला सरकारले भने आन्दोलनको औचित्य नभएको बताउँदै आएको छ। सरकारले चुनावको तयारीमा लाग्न नेकपाको प्रचण्ड नेपाल समूहलाई आह्वान समेत गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ।